हेलो साथीहरु, नेपाली सेयर न्यूज च्यानलमा तपाईहरुलाई स्वागत छ। आज यो हप्ताको अन्तिम दिन पनि बजार घटेर नै बन्द भएको छ। 20 अंकले चाहिँ घटेको हामीले देख्न सक्छौं र हिजो चाहिँ एउटा रिभर्सल मार्केटले लिन लागेको हो कि जस्तो सिम्पटम चाहिँ देखिएको थियो, तर आजको दिनमा पनि 20 अंकले चाहिँ मार्केट घटेर नै चाहिँ बन्द भएको छ र यसरी मार्केट गर्दाखेरि सबै सेक्टर नै घटेको चाहिँ हामीले देख्न सक्छौं र त्यसपछि हामीले टप गेनर्सहरु हेर्छौं भनेदेखि टपमा त हाम्रो जालपा छ, अलिकति यो आईपीओ लिस्टेड भखर भएको स्टक भयो। त्यसपछि चाहिँ हाम्रो रादी छ 4% को गेन, एमईएन छ 3% को अराउन्ड को गेन र हामीले लुजर्स हेर्छौं भने पनि त्यस्तो धेरै लुजर्स छैन, 3% को अराउन्डमा छ। टप लुजर्सहरु पनि 3% को अराउन्डमा छ भनेपछि लुजर्सहरु पनि त्यति बित्ति चाहिँ छैनन् आजको दिनमा बजार घटे तापनि, है त। र अब यो हप्ता बित्यो, त्यही भएर चाहिँ हामी वीकली बेसिसको एनालाइसिस गर्छौं, त्यसपछि डेली, त्यसपछि आवरली बेसिसको एनालाइसिस चाहिँ गर्छौं, है त आजको यो भिडियोमा। र वीकली बेसिसमा हामीले हेर्छौं भने देखि बजार वीकली बेसिसमा चाहिँ थोरै पोजिटिभ हुन सक्ने एरियामा चाहिँ आएको छ, हैन। एरियामा आएको छ भन्दा पनि थोरै पोजिटिभ हुन सक्ने यो प्राइस एक्सन चाहिँ वीकली बेसिसमा हामीले देख्न सक्छौं। हाम्रो एमएससीडीमा इन्डिकेटर अनुसार त नेगेटिभ क्रसओभर छ अहिलेसम्मको लागि, आरएसआई अनुसार पनि त्यति पोजिटिभ हुँदैन। आरएसआई बियर स्टोनमा छ 37 को लेभलमा छ र हाम्रो क्यान्डलस्टिक प्याटर्न अनुसार चाहिँ वीकली बेसिसमा चाहिँ बजारले एउटा इन्भर्टेड ह्यामर क्यान्डल बनाएको छ र तल्लो लेभलमा आएर इन्भर्टेड ह्यामर बनाउनु भनेको चाहिँ वीकली बेसिसमा चाहिँ बजारले यहाँबाट रिभर्सल लिन लागेको भन्ने एउटा सिम्पटम चाहिँ हो। यदि बजार चाहिँ कमिङ विकहरुमा यो विकको हाईलाई ब्रेक गरेर मासतिर बन्द हुन थाल्छ भनेदेखि बजारले चाहिँ एउटा एक लेभलको माथि बजार जान सक्छ, निफ्सी जान सक्छ भन्ने चाहिँ हामीले वीकली बेसिस को प्राइस एक्सन अनुसार चाहिँ भन्न सक्छौं। र त्यसपछि वीकली बेसिस को कुरा गर्न पर्दाखेरि अब हाम्रो अर्को हप्ताको लागि इम्पोर्टेन्ट यो अर्को हप्ताको वीकली पिभोट भनेको 2377 छ। 2377 भन्दा बजार मास्तिर बस्छ भनेदेखि त्यसपछि अर्को हप्ता चाहिँ बजार बढ्ने प्रोबेबिलिटी चाहिँ एकदमै धेरै हुन्छ, बढेर चाहिँ जान्छ, है त। र त्यसपछि हामीले चाहिँ डेली बेसिस को एनालाइसिस गर्न पर्दाखेरि डेली बेसिसमा आजको दिनमा चाहिँ एउटा बियरिस नै क्यान्डल बनेको छ। हिजो एउटा रिभर्सल जस्तो टाइपको ह्यामर जस्तो क्यान्डल बनेको थियो, यसको हाईलाई ब्रेक गरेर मासतिर क्लोज गरेको भएदेखि एकदमै पोजिटिभ हुन सकिन्थ्यो, तर यसको हाईलाई ब्रेक गर्न सकेको छैन। तर यसको लोलाई पनि बजारले ब्रेक गरिहालेको चाहिँ छैन, हैन। जुन 2348 थियो, 2348 लाई पनि ब्रेक गरिहालेको छैन भनेदेखि 2348 भन्दा बजार माथि रहेसम्म हिजो यानी कि 27 अप्रिल को दिनमा बनाएको यो जुन ह्यामर क्यान्डल छ त्यो इनभ्यालिड हुँदैन, त्यो भ्यालिड नै रहिराख्छ, है त। भनेपछि यसको लोलाई ब्रेक गरे भनेदेखि चाहिँ यो बुलिश क्यान्डलस्टिक प्याटर्न चाहिँ इनभ्यालिड हुन्छ, नत्र भनेदेखि अहिलेसम्मको लागि यो क्यान्डलस्टिक प्याटर्न जुन बुलिश क्यान्डलस्टिक प्याटर्न थियो हिजोको त्यो अहिलेसम्मको लागि चाहिँ भ्यालिड नै छ, है त। र त्यसपछि मार्केटमा चाहिँ मैले एउटा टेलिग्राम ग्रुपमा हिजो शेयर पनि गरेको थिएँ र आज बिहान पनि तपाईहरुलाई पनि भनेको थिएँ, हिजोको युट्युबकै भिडियोमा पनि भनेको थिएँ, बजार चाहिँ यसरी यो प्यारल च्यानल भित्र चाहिँ यो चलेर चाहिँ बजार चाहिँ मास्तिर जान लागेको भनेको थिएँ र यो पोइन्टबाट चाहिँ बजारले रिभर्सल लिएर यसरी यो अपर रेसिस्टेन्स लाइनसम्म जान्छ भन्ने मेरो एउटा प्रेडिक्सन थियो र बजार यो एरियाबाट फर्किन पनि फर्क्यो, ग्रीन क्यान्डल पनि बनायो, तर बजारले चाहिँ एउटा मोमेन्टम गेन गर्न सकेन र यो च्यानलको बेस लाइनको चाहिँ ब्रेकडाउन गरिदियो भनेपछि बजारमा चाहिँ बुलहरुको मोमेन्टम चाहिँ त्यति स्ट्रङ भइहाल्न सकेको छैन। बियर पनि कमजोर छन्, हैन। अहिलेको अवस्थामा तपाईले इन्डिकेटर टुलहरु हेर्नुहुन्छ र लुजर्सहरु हेर्नुहुन्छ मार्केटमा, हैन, टप लुजिङ स्क्रिप्टहरु हेर्नुहुन्छ भनेदेखि सेलरहरु पनि बजारमा त्यस्तो विधि हाबी त छैनन्। तर बजारलाई एक्सट्रिमली अहिले तुरुन्तै पुश गरेर लानको लागि त्यसपछि बायरहरु पनि त्यति विधि रेडी छैनन्, बजारमा बुलहरु पनि स्ट्रङ छैनन् भन्ने कुरा चाहिँ यसले देखाउँछ, है। यसरी एउटा यो टेक्निकल लेभलबाट एउटा राम्रो सपोर्टको एरियाबाट यो च्यानललाई रेस्पेक्ट गरेर त्यसपछि बजार मासतिर जान लागेको अवस्थामा चाहिँ बीचबाट नै, हैन, आफ्नो टार्गेट नपुगिकन नै बीचबाट नै यसरी सपोर्टको ब्रेकडाउन हुन्छ भनेदेखि त्यसमा चाहिँ हामीले त्यही बुझ्न सक्छौं कि बुलहरुले एउटा स्ट्रेन्थ राम्रोसँग गेन गर्न सकिसकेको छैनन् भन्ने कुरा चाहिँ हामीले बुझ्न सक्छौं, है त। र बजारमा चाहिँ अब त्यही नै हो, हाम्रो बजारले हेरेर मैले हिजो अस्तिदेखि नै भन्दै आएको कुरा, लोअर हाई र लोअर लोज बनाइरहेको थियो, बजारले चाहिँ एउटा हायर हाई बनाएको थियो, हैन। 2372 भन्दा यो 2445 को लेभल मास्तिर हायर हाई बनाएको थियो र बजार अब एउटा हायर लो बनाउन आउन लागेको भनेर भनेको थिएँ। र त्यसपछि हाम्रो यो जुन 2348 को लेभल जुन थियो यो लेभल नै चाहिँ हाम्रो चाहिँ एउटा हायर लो हो कि भनेर हामीले यो एनालाइज गरेका थियौँ, किन भन्दाखेरि सिग्निफिकेन्ट तरिकाले चाहिँ बजार यहाँबाट बाउन्स ब्याक गरेको थियो, हैन, यो च्यानलको बेस लाइनबाट। तर अब चाहिँ त्यही एरियाको आसपासमा आइपिन लागेको छ भनेपछि हायर लो अझै फर्मेसनमै हो कि भन्ने कुरा चाहिँ हामीले एनालाइज गर्न सक्छौं। र अब बजारले चाहिँ यो 2350 को लेभललाई चाहिँ ब्रेकडाउन गरिदियो भनेदेखि चाहिँ बजार चाहिँ हायर लो बनाउनु, हैन, त्यसपछि फेरि नयाँ लोको यो पुरानो लोलाई पनि तोड्ने हो कि अथवा पुरानो लोकै एरियामा बजार पुग्ने हो कि भनेर हामीले त्यो तरिकाको एनालाइज गर्न सक्छौं। किन त भन्दाखेरि म अब एक्सप्लेन गर्छु। किन भन्दाखेरि चाहिँ हाम्रो यो जुन 2350 को लेभल छ 2345 देखि 50 को लेभलमा चाहिँ हाम्रो दुई तीनवटा कुराहरु छ है हाम्रो चाहिँ एउटा यो लो देखिबाट है हाम्रो 2285 देखिबाट यो हाई सम्म हामीले फिबोनाची टुल युज गर्छौं भनेदेखि 61% को रिट्रेसमेन्ट को लेभल भनेको चाहिँ हाम्रो यही छ 2346 मा छ र बजार यहाँबाट फर्कियो भनेदेखि चाहिँ एकदमै पोजिटिभ हुन सकिन्छ हाम्रो सुपर ट्रेन्ड को 101 को सेटिङ को लाइन पनि यही फ्ल्याट भएर बसेको छ भन्नुको मतलब यसले पनि सपोर्ट को रूपमा काम गर्छ र यदि यो लेभल्सहरु ब्रेक डाउन गर्दियो बजारले भने चाहिँ त्यसपछि बजार चाहिँ त्यसपछि एक लेभलको हायर लो बनाउन आउन लागेको हैन त्यसपछि अलिकति तलै एकचोटी फेरि जाने भनेर चाहिँ हामीले त्यो खालको एनालाइज गर्न सक्छौं यो भन्दा माथि बजार रहेसम्म चाहिँ बजारले चाहिँ हायर लो नै बनाउन लागेको हो र बजारले चाहिँ एउटा स्विङ यहीबाट नै लिन लागेको हो भन्ने कुरामा चाहिँ हामी निर्धक्क हुन सक्छौं त्यही भएर 2350 को लेभललाई चाहिँ 2345 देखि 50 को लेभललाई चाहिँ बजारले प्रोटेक्ट गर्छ कि गर्दैन कमिङ डेजमा त्यो कुरा हेर्नु पर्यो यसलाई ब्रेक डाउन गरेर तलतिर क्लोजिङ गर्ने सिनारियो भयो भनेदेखि बजारमा अलिकति अलर्ट चाहिँ हुनुपर्छ है त तल्लो लेभल यो भयो माथिल्लो लेभल भनेको चाहिँ बजार बढेर जाँदाखेरि के हुनु पर्यो भन्दाखेरि 2377 भन्दा मास्तिर बन्द हुनु पर्यो अर्को हप्ताको लागि सकेसम्म आइतबार भए राम्रो नत्र भनेदेखि पनि 2377 भन्दा बजार मास्तिर बस्न थाल्छ नेक्स्ट विक भनेदेखि त्यसपछि बाई पोजिसनको लागि पनि हामीले हेर्न चाहिँ सक्छौं है त हस आजको लागि यति नै भने थ्यांक यू।